सबै दर्शक श्रोताहरूलाई नमस्कार। आजको सेरोफेरोको यो एपिसोडमा यात्रा हुनेछ नेपालदेखि थाइल्यान्ड हुँदै कम्बोडियासम्मको। यो अन्तर्राष्ट्रिय भ्रमण एक हप्ताको हुनेछ। पहिलो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै नेपालबाट थाइल्यान्ड हुँदै कम्बोडिया कसरी पुग्न सकिन्छ यात्राको सम्पूर्ण वृत्तान्त यो भिडियोमा प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिम समय हेरिदिनुहोला र सेरोफेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोला, किनभने यसभन्दा पछाडिका विशेष एपिसोडहरू हामी कम्बोडिया र थाइल्यान्डका विभिन्न क्षेत्रहरू भ्रमण गर्नेछौँ तपाईँहरूको साथमा। म चाहिँ पासपोर्ट लिएर अब यहाँ ब्याङ्कमा आएको छु डलर साट्नको लागि। यो ट्रेड टावर थापाथलीमा चाहिँ एनआइसी एसिया ब्याङ्कसँग कुरा भएको छ, कति डलर दिन्छ हेरौँ। अब थाइल्यान्ड र कम्बोडियाको लागि चाहिने खर्च पर्च त सबै आयोजकले व्यवस्थापन गरिसकेको छ। अब पर्सनल एक्सपेन्सहरू र सामान्य सपिङ केही सामग्रीहरू किन्न मन लाग्यो भने चाहिँ हामीले यहाँबाट डलर लिएर जानुपर्ने हुन्छ। यहाँबाट जाँदाखेरि गर्मी ठाउँमा जाने भएको हुनाले केही सामग्रीहरू किन्नुपर्नेछ। अब जाउँ बजारतिर। अहिले चाहिँ म पठाउ चढेर कोलेश्वर जाँदैछु। न्यु रोडमा चार्जर अनि ट्राइपोडहरू किन्यो। अब कोटेश्वरमा चाहिँ हाम्रो ओरिएन्टेसन प्रोग्राम छ भोलिको इन्टरनेसनल ट्राभलको लागि। अब त्यहाँ चाहिँ अलि ढिला भइसक्यो, 4 बजे प्रोग्राममा पुग्नुपर्ने, 4 यहीँ बजिसक्यो, अलि ढिला भएको हुनाले म चाहिँ पठाउ बुक गरेर अगाडि बढ्दैछु अहिले। हामीसँग चाहिँ धुलाबारीबाट महेन्द्र विलास लुइटेल सर हुनुहुन्छ र भोलिको यात्रामा हामी सँगै जाँदैछौँ यहाँबाट कम्बोडियासम्म। अरू सरहरू पनि हुनुहुन्छ साथमा, धुलाबारीको दुवैजना सर, रुकुम पश्चिम होइन सर हजुरको, रुकुम पश्चिमको सर हुनुहुन्छ अर्को। यहाँ अहिले हामी सबैजना जम्मा भएको छौँ हाम्रो सङ्गीता सिलवाल म्यामको स्कुल, यो चाहिँ हिमालय कलेज कोटेश्वरमा। हाम्रो भोलिको ट्राभलको लागि केही तयारीको कामहरू भयो, सरसल्लाह भयो, छलफल भयो, सुझाव लिने दिने कामहरू भयो र अब यहाँबाट चाहिँ हामी अहिले छुट्ने तयारीमा छौँ। अहिले बेलुकाको लगभग 5 बजिसकेको छ। अब खाजासाजा खाएर यहाँबाट आज चाहिँ हामी आफ्नो ठेगानामा निस्किन्छौँ, भोलि फेरि एकै ठाउँमा जम्मा भएर बेलुका एयरपोर्ट पुग्ने कुरा छ। आजको यात्रा नेपालबाट थाइल्यान्डसम्म यात्राको तयारी पुरा भयो, अब यहाँबाट निस्किँदैछौँ हामी नेपालबाट कम्बोडिया थाइल्यान्डसम्मको यात्रा। ब्यागप्याकहरू रेडी भइसक्यो, यहाँ पछाडिको ब्याग, यो पासपोर्ट ब्याग, यो सुटकेस, एभ्रिथिङ इज रेडी। अनि विवेकले मलाई ड्रप गर्दैछ एयरपोर्टमा, अनि अङ्कलहरू पनि जाँदै हुनुहुन्छ। केही देखिन्न, पुरै अँध्यारो छ। हामी चाहिँ अहिले दधिकोट घरबाट एयरपोर्ट जाँदैछौँ र मलाई ड्रप गर्न विवेक अगाडि राइडिङमा, अनि पछाडि अङ्कल पनि आउँदै हुनुहुन्छ बाइकमा। अनि सुटकेस सानो भएको हुनाले गर्दाखेरि ट्याक्सी लिइएन,
स्कुटीमै अट्ने भएपछि किन तनाव लिइराख्ने भनेर अहिले जाँदैछौँ। र अलमोस्ट अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ, एयरपोर्ट प्रवेश गर्ने टाइम भइसक्यो, अलि ढिला हुन्छ कि भनेर हामी जाँदैछौँ अगाडि। अहिले चाहिँ यो ठिमीको चोक नजिक आइपुगेको छौँ। विवेक, कस्तो भइरहेछ यात्रा? रमाइलो भइरहेको छ। फर्स्ट क्लास केही देखिन्न है, तेरो आँखा मात्रै देखिरहेछ। हामी जाममा पर्खिरहेछौँ, अब लगभग 5-7 मिनटमा त एयरपोर्ट छिरिहाल्छ। लेट्स गो। मजाले काठमाडौँ एकदम शीतल छ अहिले यति बेला, दिउँसो असभाव गर्मी थियो, घाम चर्केर भनेको हालत खराब थियो, अहिले चाहिँ एकदम कुल हुन त यो बाइकमा हिँडेर पनि होला अलिकति शीतल भएको हावाले गर्दा, तर अहिले यति बेला शीतल नै छ, हल्का हावा नै चलिरहेछ, सायद एक दुई दिनमा पानी पर्ला नेपालमा, किनभने अहिले चाहिँ मनसुन सुरु भइसकेकै छैन, पूर्वतिर चाहिँ अलिअलि पानी पर्न थाल्यो अरे, काठमाडौँ आइपुग्न अब बाँकी छ, भोलि पर्सितिर आउला। म नेपालमा नभएको बेलामा काठमाडौँमा मनसुन सिजन भित्रिने भयो। काठमाडौँ एयरपोर्टको मेन गेटबाट हामी छिर्दैछौँ दायाँतर्फ। यो चाहिँ मेन इन्ट्रान्स, अब यहाँबाट हामी छिर्दैछौँ एयरपोर्टभित्र। आउने जानेको भिडभाड भइ नै रहेछ। अहिले चाहिँ प्रायः काठमाडौँबाट इन्टरनेसनल फ्लाइटहरू चाहिँ रातिको टाइममै भइरहेको छ, दिउँसोभन्दा बढी के कारणले थाहा भएन, प्रायः फ्लाइटहरू चाहिँ अहिले एकदमै मिड नाइट टाइममा छ, हामी पनि रातिको टाइममा भित्र छिर्ने तयारीमा छौँ। यो आयो एयरपोर्ट। ल ठ्याक्कै एयरपोर्टमा झरेँ म, अब आयो मेरो सुटकेस। हामी चाहिँ अहिले एयरपोर्टमा जम्मा भइसकेको छौँ, अनि योवाला टोपी लगाएको ग्रुप चाहिँ हाम्रो थाइल्यान्ड कम्बोडिया यात्राको टोली हो, सबैजना यहाँ हुनुहुन्छ। हाम्रो नयन सिंह खत्री सर, नमस्कार। हामी अहिले कम्बोडिया र थाइल्यान्डको भ्रमणमा जाँदैछौँ, सबै साथीहरू नेपाल अधिराज्यका सबै साथीहरूसँग संयुक्त रूपमा चाहिँ भ्रमणमा जान लागेको हुँदाखेरि हामी केही शिक्षाको नयाँ कुराहरू ल्याउनेछौँ। हाम्रो ग्रुपको ब्रिफकेसहरू सुटकेसहरू सबै यहाँ छ, र टोलीलाई चाहिँ आयोजकले एक एक किसिमको चाहिँ ह्याट दिएको कारणले गर्दा हाम्रो टोली चिन्नलाई समस्या छैन, र हाम्रो आजको चाहिँ प्रमुख व्यक्तित्व बिए भएको भए दुला भन्न मिल्थ्यो, श्याम तन्डुकार, उहाँ चाहिँ शिक्षालय नेपालको प्रेसिडेन्ट हुनुहुन्छ, र उहाँकै यो जमर्कोको कारणले गर्दाखेरि यो यात्रा जुरेको छ। सरलाई पनि धेरै धेरै धन्यवाद भन्ने कुरा पछि लिनुपर्छ उनी पुगेर। हाम्रो चाहिँ चेकिङ सुरु भयो, तान्दै आफ्नो लगेजहरू तान्दै अगाडि बढ्दैछौँ, ह्याट यस्तो चाहिँ माथि फर्काइरहेको छ, एकदमै अनौठो खालको ह्याट आइपुग्यो साथमा। अब यहाँबाट चाहिँ हाम्रो यहाँ डिपार्चरको सेड्युलमा चेक इन आइसकेको छ, अब बोर्डिङको लागि यहाँ लाइनमा बसिरहेको छौँ। चेक इन भयो, अन्त सेक्युरिटी सिस्टममा चाहिँ भिडियो खिच्न मिल्दैन, अनि यहाँ मेरो टिम यहाँ हुनुहुन्छ, आरडी भट्ट सर। नमस्कार, हामी अहिले थाइल्यान्डको यात्रामा छौँ, भोलि कम्बोडिया हुनेछ हामी। धन्यवाद। राति 10 बजे बोर्डिङ पास प्राप्त गरियो, अब चाहिँ हामी यो इमिग्रेसन काउन्टरमा जानुपर्ने हुन्छ। दिस इज माई बोर्डिङ पास, यहाँबाट थाइल्यान्डसम्मको एउटा बोर्डिङ र थाइल्यान्डबाट कम्बोडियासम्मको अर्को बोर्डिङ, दुइटै टिकट यहीँ दिइसकेको छ। अब यहाँबाट गइन्छ इमिग्रेसनको ल्याडरतर्फ। ओके, अल्टिमेटली राति 10:45 सेक्युरिटी चेकअप सक्यो, अब चाहिँ हामी यो वेटिङ गर्ने लबीमा प्रवेश गरेको छौँ। अब यहाँ आराम गर्ने टाइम टन्नै बाँकी छ, अराउन्ड 1.5 घन्टा जति समय हामीसँग अझै बाँकी छ, अनि यहाँ चिया नास्ता गर्ने यो चाहिँ वेटिङ गर्ने लबी इमिग्रेसनको। अबको केही समय हामी स्पेन्ड गर्छौँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो प्यासेन्जर लबीमा। अब यो बसबाट चाहिँ हामी एयरक्राफ्टसम्म जाँदैछौँ, एकदम भव्य ठुलो बस, अब अगाडि बस्ने होला।
हाम्रो लक्ष्मण गिनाज आउँदै हुनुहुन्छ उहाँबाट। वेलकम सर, वेलकम। हाँ हेर अगाडि आउनुहोस्, यता आउनु अगाडि। हेलो, कताबाट कता जान्छ थाहा छैन। ल हामी चाहिँ अहिले यो गाडीमा चढेर एयरक्राफ्टतिर जाँदैछौँ। एरोप्लेन चाहिँ यहीँ नजिकै छ, धेरै टाढा जानु पर्दैन। अनि भन्दैछु त नि मैले, थाहै एरोवेज यही मात्रै थियो एउटा भनेर। जम्मा जम्मी 15 मिटरको बाटो पो रहेछ, चढ्ने बित्तिकै झऱ्यो। नाउ दिस इज आवर एयरक्राफ्ट, थाई एयरवेजको। यो एरोप्लेनबाट चाहिँ हामी थाइल्यान्ड उड्दैछौँ। एन्ड दिस इज हियर। हेलो, ल सबैले हेलो भनौँ त। छात्रे टोपी टोली। ल फाइनल चेकिङ सकेर अब चाहिँ ठ्याक्कै हामी एयरक्राफ्टमा चढ्दैछौँ। पुरा अँध्यारो छ क्या, भित्र फेस चाहिँ देखिरहेछ होइन, फ्लाइट मात्रै देखिरहेछ। अनि त्यो झ्यालबाट बाहिर देखिँदैछ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखेको ठुलो बोर्ड। नाउ अल्टिमेटली वी आर हियर इन द एयरक्राफ्ट। टकरक्क थाई एयरलाइन्समा चढ्यो। नमस्ते, 44C। एयरक्राफ्ट मुभ भयो, यहाँ हामीलाई चाहिँ इन्स्ट्रक्सन दिइरहेको छ, अनाउन्समेन्ट भइरहेछ माइक्रोफोनबाट। अनि एयर होस्टेसले चाहिँ हामीलाई यहाँ डेमोन्स्ट्रेसन गराउँदैछ। मधुरो यतै गरी क्राफ्टमा चाहिँ एकदम मजाको डिनर। थ्याङ्क यू। हियर केम स्पेसल फुड आइटम, के छ या अब खोलेर हेरेपछि पछि थाहा हुन्छ। थ्याङ्क यू। अब खाना खाने टाइम भयो। अब ट्याक्क यो खाना खोल्ने खाने, अहिले चाहिँ रातको 12:45 धेरै भएको छैन। भुतले डिनर गर्ने बेला हो यो। अब आज हामी भुत नै भएको छौँ। थाई एयरलाइन्सले एकदमै स्पेसल टाइपको डिनर हामीलाई अफर गरेको छ। अहिले हामी इन्डियाबाट बङ्गलादेशको बोर्डर क्रस हुन लागेको छौँ र लगभग बङ्गलादेशमा पुगेर हामीले आजको चाहिँ यो डिनर गर्दैछौँ। यहाँ छ चिकन र पास्ता, यो चिकन पास्ता, अनि यता छ केक, अनि यो सी फुड सहितको राइस। सी फुडमा चाहिँ विशेष गरी श्रिम्पहरू यहाँ अफर गरेको छ, अनि एउटा बन थियो त्यो चाहिँ मैले खाइसकेँ अघि। एयरपोर्ट सुवर्णभूमि एयरपोर्ट देखियो।
घन्टै गरिसक्यो। थाइल्यान्डको समय अनुसार बिहानको लगभग 5:30 बजे हाम्रो फ्लाइट ल्यान्ड भएको छ र यो चाहिँ अलि टाइमभन्दा चाँडै ल्यान्ड भएको भन्ने गर्दा अब यो एयरक्राफ्टबाट हामी चाहिँ बाहिर निस्किँदैछौँ। अब यहाँबाट इमिग्रेसन अफिसमा पुगिन्छ, त्यहाँबाट लगभग आजको ट्रान्जिट चाहिँ 3 घन्टा अराउन्ड रहने भयो है। त्यसपछि हामी कम्बोडियाको राजधानी फेनोम पेनको फ्लाइटमा अगाडि बस्छौँ। हामी अब आगे चलो थाइल्यान्डको सुवर्णभूमि एयरपोर्टमा हामी ल्यान्ड भएको छौँ। साँच्चैकै सुवर्णभूमि नै रहेछ, माथि सुवर्णै सुवर्ण छ, सुनै सुनको क्षेत्र ल। यहाँ नयन सिंह सर एकदमै रिल्याक्स्ड कन्डिसनमा हुनुहुन्छ, चिल होइन त सर, चिल। श्यामजी त आज त 17 वर्षको ठिटो यङ। थाइल्यान्डको टाइम अनुसार ठ्याक्कै 5 बज्न लागेको छ, 5 बज्न बाँकी रहेछ। भिजा अन अराइभल, ई भिजा अन अराइभल, पोर्ट हेल्थ क्वारेन्टाइन एन्ड अब चाहिँ यहाँ यो इमिग्रेसनको लबी सुरु भयो। ब्याङ्ककको एकदम सुवर्णभूमि एयरपोर्ट चाहिँ एकदमै धेरै ठुलो अनि यसको लबी एकदमै धेरै भयङ्कर छ, ठुलो। लगभग 1 घन्टा जति चाहिँ थाइल्यान्डको यो ट्रान्जिटमा बस्यौँ र अहिले यहाँको समय चाहिँ कति भयो भन्दाखेरि 6 बज्यो, 6:15 जति भयो लगभग। अब हामी इन्ट्रीबाट एयरलाइन्सतिर छिर्दैछौँ, यता बाहिर देख्न सकिन्छ, यहाँ उज्यालो भइसक्यो अहिले, विभिन्न एयरलाइन्सहरू चाहिँ बाहिर छन्, हाम्रो फ्लाइट आइपुगेको छैन जस्तो लागेको छ। हाम्रो टोलीका मेम्बरहरू यो हामी कम्बोडिया जाने एयरक्राफ्ट थाई एयरवेजको, अनि अब लगभग 1.25 घन्टा जति बाँकी छ हाम्रो फ्लाइट स्टार्ट हुन। अहिले चाहिँ हाम्रो काठमाडौँबाट आएको लगेजहरूलाई लोड गर्नको लागि ट्रली पुगिसकेको छ। अब हाम्रो सामान पुग्यो कि पुगेन भनेर हामी चाहिँ पर्खेर हेर्ने अवस्थामा छौँ। एकदमै भव्य सुवर्णभूमि एयरपोर्ट ब्याङ्कक थाइल्यान्ड, कति ठुल्ठुला प्लेन छन् यहाँ। थाइल्यान्डको टाइम अनुसार अहिले बिहानको 7:30 बज्यो, अब हाम्रो चाहिँ फेनोम पेनको लागि फ्लाइट रेडी भइसकेको छ, 8 बजेको फ्लाइट छ। देन यो बोर्डिङ पास लिएर हामी चाहिँ अब अगाडि बढ्दैछौँ, यो एकदम मजाको बाटो, हिँड्ने बाटो, आफै हिँड्छ यो बाटो। अनि एरोप्लेन त्यहाँ छ, सिट नम्बर चाहिँ रहेछ 46H एन्ड दिस इज एयरक्राफ्ट, हेलो 46H ओके, अघि आएको जस्तै छ ठ्याक्कै एयरक्राफ्ट, हेलो। यो झ्याले सिट म फर्स्टमै आइपुगेको छु, इट डजन्ट मिन फर्स्ट कम्स फर्स्ट हुने हुँदैन। अब यहाँ मेरो आफ्नै टिम भएको हुनाले गर्दाखेरि म सुरुमै आएको हुनाले झ्यालमा बसेँ। कारण के छ त भन्दाखेरि यहाँ बाहिर चाहिँ यसरी तपाईँहरूलाई एयरक्राफ्टबाट बाहिरको सिन पनि मैले देखाउन सक्छु। यहाँ अगाडि अर्को एउटा थाई एयरवेजको एकदमै ठुलो साइजको जम्बो प्लेन सायद मर्मतको क्रममा छ जस्तो लाग्यो। थाइल्यान्डको समयअनुसार अहिले बिहानको 8 बज्यो र यहाँभित्र एसीको कारणले गर्दाखेरि अलिकति मलाई चिसो जस्तो फिल भइरहेको थियो, त्यही भएर यो टावल निकालेर ओढिरहेको छु अहिले। र नेपालको समय र थाइल्यान्डको समय चाहिँ 1 घन्टा 15 मिनटको फरक छ, थाइल्यान्डको समय नेपालको भन्दा 1 घन्टा 15 मिनट अगाडि छ। अहिले नेपालमा बिहानको 6:45 गयो भने थाइल्यान्डमा 8 बजेको छ। अब सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टबाट हामी कम्बोडियाको राजधानीको लागि थाई एयरवेजको प्लेनबाट अगाडि बढ्ने तयारीमा छौँ। अब यहाँबाट केही समयभित्रै हाम्रो एयरक्राफ्ट चाहिँ टेक अफ हुने तयारीमा छ। हाम्रो एयरक्राफ्ट चाहिँ अहिले ब्याक भइरहेछ रनवेमा जानको लागि, पछाडि धकेलिरहेको छ,
यो अगाडि देखिएको चाहिँ सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट। यो थाइल्यान्ड एकदम थाई पिपलहरूको बसोबास भएको ठाउँ, थाई भाषा नै बोलिन्छ। यो ठाउँको एयरपोर्टको नाम चाहिँ किन यो भारोपेली भाषामा राखियो मलाई पनि अनौठो लागिरहेको छ, तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला कृपया। सुवर्णभूमि भनेपछि यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ सुनै सुनको जमिन भन्ने अर्थ लाग्छ। यो चाहिँ सायद हिन्दी भाषाबाट प्रभावित भएर यो ठाउँको नाम चाहिँ सुवर्णभूमि राखिएको होला सायद। अब हामी लगभग रनवेतर्फ अगाडि बढ्ने क्रममा छौँ। हामी अब टेकअपको लागि अगाडि बढ्दैछौँ यहाँबाट। यो अगाडि देखिएको चाहिँ इन्टरनेसनल एयरपोर्टको टर्मिनल भवन। यो म बसेको झ्यालको सिसा चाहिँ अलिक बाहिरबाट कोरिएको जस्तो हल्का धमिलो रहेछ, त्यही भएर भिडियोमा केही ब्लर आउनसक्छ, केही फोहोर आउनसक्छ, डोन्ट माइन्ड ओके। अल्टिमेटली हामी टेकअफ गर्दैछौँ ब्याङ्कक एयरपोर्टबाट। प्लेनले फुल स्पिड पक्रिसक्यो, अब जमिन छोड्ने बेलामा एकचोटि सिरिङ्ग हुन्छ त्यहाँ। यसोमा दिइरहेछु, झ्याल अलि फोहोर भएर अलि नराम्रो सिन आइरहेछ। फुल स्पिड, फुल स्पिड, फुल स्पिड। हामी दक्षिणतिर फ्लाइ गरिरहेछौँ जस्तो लागिरहेछ मलाई लोकेसन हेर्दा, साउथपट्टिबाट। यस, वी फ्लिउ अप, flew up in the sky and we can see the capital city of Thailand, Bangkok city. यति धेरै ठुलो सहर छ कि यो पानी नै पानी समुद्रको छेउ रहेछ, समुद्रको किनार भएर होला, खेतभरि पानी नै पानी, पानी नै पानी, पानी नै पानी, अनि पानी नै पानी। हामी कुहिरोका केही धब्बाहरूभन्दा हल्का माथि माथि भएर उडिरहेको छौँ। यहाँ तल एउटा अति सुन्दर ताल देखियो, ठुलो सिमसार क्षेत्र, भयङ्कर ठुलो ताल छ, सबैतिर हरियाली अनि एग्रिकल्चर पनि राम्रोसँग विकास भएको। यो थाइल्यान्डको दक्षिणी क्षेत्र, राजधानी सहरबाट नजिकै पूर्वपट्टि। हामी ठ्याक्कै बादलको माथि माथि, पुरै गलैजा ओछाको जस्तो बादल छ, बाक्लो हल्का सेतो पनि छ अनि कालो पनि छ के। अनि यहाँ ठ्याक्कै खानेकुरा आयो, थाई एयरलाइन्सको फुड आइटम चाहिँ धेरै राम्रो। थ्याङ्क यू भेरी मच। उडेको 15-20 मिनटभित्रै यस्तो दामी खानेकुरा आयो, अब बिन्दास खाइन्छ अनि त्यसपछि अगाडि बढिन्छ। यहाँ भित्र चाहिँ के आइटम छ हेर्नुपर्छ है त, यसलाई चाहिँ खोलेर हेरौँ। सायद यसमा हल्का मिठो मिठो खानेकुराहरू छ भन्ने मेरो विश्वास हो। दिस वान, हामी अहिले लगभग राजधानी सहर फेनोमपेङको नजिक आइसकेको छौँ अनि यहाँ अगाडि नदीहरू देखिँदैछ। एउटा नदी चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि छ, जुन एसियाको एउटा ठुलो नदीमध्ये पर्छ, मेकङ नदी। मेकङ नदी देखिँदैछ भने अगाडि अलि पर यो पोखेटाको माथिपट्टि देखिँदैछ फेनोमपेन सहरका केही गगनचुम्बी भवनहरू, ठुला ठुला घरहरू देखिँदैछन्। सहर त्यति धेरै ठुलो होइन फेनोमपेन, तर यहाँ नदीमा डुङ्गाहरू बाक्लै देखिरहेछ यो टाढाबाट। तल आयो, यो हो क्याम्बोडियाको राजधानी फेनोमपेन। लो, कहाँनिर छ एयरपोर्ट? भुइँमै झारिसक्यो त, एयरपोर्ट देखिँदैन, पखेटाले भुइँ छुन लाइस। यहाँ ताल तलाइहरू रहेछन् नदीको छेउमा, र यो अगाडि देखिएको जुन तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर, यहाँनिरको कर्नरमा, यो चाहिँ मेकङ रिभर, यसले चाहिँ लाओस, कम्बोडिया अनि भियतनाम लगायतका देशहरूको धेरै ठुलो क्षेत्रलाई सिँचाइ र यातायात, जल यातायातको सुविधा पनि प्रदान गर्ने एउटा प्रमुख नदी हो।
धेरै लामो नदी पनि हो सायद मलाई लाग्छ एसियाको लामो नदीहरूको टप 10 सूचीमा यो पर्छ मुख्य सहर चाहिँ पारिपट्टि छ एयरपोर्ट चाहिँ देखिरहेको छैन यहाँबाट सायद सहरको टाउकोमा छ कि फनक्कै घुम्यो होइन के हो तलै घर त पानीमा वाटर ल्यान्डिङ त होइन नि मेकङ नदीको माथि माथि छौँ हामी अहिले वाओ एयरपोर्ट चाहिँ देखिरहेको छैन कि कस्तो राम्रो छ यदि नेचर चाहिँ क्या नदी सरर भएको फनोम पेन सहरमा ब्याङ्ककबाट लगभग एक घन्टाको समय पुरा गरेर हामी अब ल्यान्डिङ हुने तर्खरमा छौँ हाम्रो हवाईजहाज निकै तल झरिसक्यो लगभग ग्राउन्डको नजिक पुगिसक्यो यतापट्टि छ सहरको क्षेत्र एकीकृत बस्तीहरू चाहिँ राम्रो रहेछ है यहाँनिर हाउसिङहरू व्यवस्थित किसिमको हाउसिङहरू चाहिँ देख्यो साना चुटुक्क परेका घर झुरुप्प झुरुप्प ग्रुप्प ग्रुप्प बसेका सहर चाहिँ तुलनात्मक हिसाबले अलिक व्यवस्थित रहेछ काठमाडौँभन्दा व्यवस्थित छ सहर के हो ठ्याक्कै बस्तीमाथि झर्छ त कता छ रहनु है ट्याक्कै बस्तीमै रहेछ ल टाउकोबाट ग्राउन्डिङ ल ल्यान्डिङ भयो नाउ इट्स टाइम टु गो आउट फ्रम द एयरक्राफ्ट अब एसीबाट मुक्त मतलब चिसोबाट मुक्त बाई बाई सी यु नेक्स्ट टाइम इन द नेक्स्ट फ्लाइट हामी अब यहाँ इमिग्रेसनबाट बाहिर निस्किँदैछौँ हेलो आर यु ओके सर ल यहाँ पनि यो मजाको फलान्थोकबाट निस्किन पाइयो बाहिर नेपालमा चाहिँ यो फलान्थोक छैन फलान्थोक भनेको टर्मिनलबाट सिधै एयरक्राफ्टमा चढ्ने यो जुन प्यासेज हुन्छ मैले यो नामै भन्न जानिरहेको छैन थाहै छैन यसको अरू इट्स ओके एयरपोर्ट सानो छ लगभग काठमाडौँको जत्रै हो यहाँबाट देख्न सक्छौँ हामी PHNOMPENH इन्टरनेसनल एयरपोर्ट फेनोम पेन इन्टरनेसनल एयरपोर्ट फेनोम पेनको यो इमिग्रेसन एयरपोर्टभित्र चाहिँ अब हामी लगेजको प्रतीक्षामा छौँ स्ट्याम्प लागिसक्यो भिजामा वान मन्थको भिजा दिने रहेछ क्याम्बोडियाले चाहिँ थाइल्यान्डले 3 मन्थको इस्यु गरेको थियो र अब यो रनिङ ट्रेबाट चाहिँ हाम्रो लगेजहरू यहाँ आउँदैछ अब लगेज तान्ने त्यसपछि जाने होटलतिर यस आई हेभ बिन युजिङ हियर द माइक्रोफोन कतिवटा स्टिकर हेर्नु न यो ओ माई गॉड कति धेरै के द्याट्स योर्स एन्ड इट्स माइन कम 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 सेक्युरिटी चेक हे यस नेपालबाट थाइल्यान्ड हुँदै कम्बोडियासम्मको यो यात्राको पहिलो एपिसोड कम्बोडियामा रहेको फ्नोम पेङ इन्टरनेसनल एयरपोर्टमा आइपुगेर समाप्त गरेको छु दर्शकवृन्द यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गरिदिनुहोला र आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला सेरोफेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गरिदिनुहोला आगामी एपिसोडहरूमा कम्बोडिया र थाइल्यान्डका विभिन्न रोचक तथ्यहरूसहितको नयाँ भिडियोहरू लिएर यहाँहरूको सामु आउनेछु तबसम्मको लागि धन्यवाद नमस्कार